नमस्कार दर्शकहरु, दहिमाल वर्ल्डको यस प्रसारणमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म हुँ प्रवेश साङ्किम। र दर्शकहरु, हामी अहिले ठिक मिरिक महकुमा अन्तर्गत टिङलिङ गाउँको यस लिम्बुधुरा भन्ने ठाउँमा उभिएका छौँ, जहाँबाट 2015 सालको 1 जुलाईमा भीषण पहिरो गएको थियो, विनाशकारी पहिरो गएको थियो। त दर्शकहरु, हामी तपाईँहरूलाई देखाइरहेका छौँ कि यहाँबाट ठिक 20 मिटर मासतिरबाट पहिरो सुल्किएका हो, र जो जुन भूमिमा म अहिले उभिएको छु, जुन घरेटीमा म अहिले उभिएको छु, यही घरेटीबाट एकै परिवारका 11 जना सदस्यहरूलाई पहिरोले बगाएर लगे, अनि उहाँहरूको पहिरोको चपेटमा परेर उहाँहरूको मृत्यु भयो। त्यो रात अथवा त्यो बिहान जुन हामीले कुरा गरिरहेका छौँ 2015 1 जुलाईको, र त्यो 1 जुलाईको बिहान लगभग 3 बजेदेखि 3:30 बजेको बिचमा जब मिरमिरे उदाउन लागेको थियो, जब मिरमिरे हुन लागेको थियो, मिरमिरे आउन लागेको एउटा अन्धारबाट गुज्रिरहेको थियो समय, त्यस समयमा नै माथिबाट पहिरो धस्किएर लगभग यहाँका 11 जना परिवारलाई बगाएर लगेर अन्य धेरै घरहरू तलतिर पनि क्षति परेको थियो। जम्मा गरी 19 जना मारिएका थिए उक्त पहिरोमा। र लगभग 6 वर्ष बितिसक्दा त्यो घटना घटेको, त्यो पहिरो गएको लगभग 6 वर्ष बितिसक्दा ती पहिरो पीडितहरूको हालको अवस्था के छ त हामीले उहाँहरूसँग उहाँहरूकै मुखरबिन्दबाट जान्ने प्रयास गरेका छौँ। त दर्शकहरू, हामीले यही 6 वर्ष, त्यो जुन दुःखद घटनाको 6 वर्ष पुगिसक्दाखेरि यहाँ के कस्तो जनजीवन कसरी बदलेको छ, उहाँहरूको स्थिति हालको स्थिति के कस्तो छ भन्ने बुझ्नको निम्ति हामी उहाँहरूसँग बात गरेका छौँ। त दर्शकहरू, प्रस्तुत छ उही बातचित। घटना 1 जुलाई 2015 सालको बिहानीको हो। मिरिक स्थित टिङलिङ लिम्बुधुराका मानिसहरूले एक मिठो निन्द्रालाई बिदा दिन लागेका थिए। समय थियो मिरमिरेको करिब 3 बजे। उनीहरूलाई यो कहाँ थाहा थियो र कति निन्द्राहरू अब फेरि बिउजने छैनन्, कति सपनाहरू अकालमा नै पुरिने छन्। त्यो बिहान टिङलिङको लिम्बुधुराले एक ऐठन पर्ने विपनीको सामना गर्न परेको थियो। हो, 6 वर्ष अघि आजकै दिन त्यो विनाशकारी पहिरो गएको थियो। पहिरोको चपेटमा परेर 19 जनाले ज्यान गुमाएका थिए भने पुरा गाउँको नक्सा अनि भाग्य दुवै नै परिवर्तन भएको थियो। विध्वंसकारी पहिरोले धेरैको जवान सपना बगाएर लग्यो, धेरैको सिउँदो खाली बनाएर गयो, धेरैको नबाचेको क्षमताशील आयु सकाएर गयो। आज पनि सम्झनामा तितो स्मरण बोकेर बाँचेका छन् आफ्नो सर्वस्व गुमाएका जीवनहरू। पहिरोले पुरेर पनि नयाँ जीवन पाएका बिआर राणा, जसले आफ्नो पुर्ख्यौली गाउँ छोडेर बसाई सर्न परेको व्यथा यसरी सुनाउँछन्। खास चाहिँ त्यो दिन अब हेर्नुहोस् है, रातभरि नै पानी आएको, हामी सुत्नु पाएनौँ होइन। 3 बजीतिर रातैभरि लाइट बालेर पनि हेरियो, कालो अँधेरो, केही नदेख्ने पानी आएको है। त्यसले गर्दा फेरि हामी लड्यौँ, ओछ्यानमै पस्यौँ। हामी दुईजना चाहिँ अब बाजेर बोजू भनौँ न, एउटाको खुट्टा सिरानीपट्टि, एउटाको खुट्टा सिरानीपट्टि। हामी जहिले पनि पानी आउँदा त्यो जग्गा हेरेर त्यसरी सुत्छौँ है। अन्त जब अब त्यति बेला चाहिँ अब आइगयो, भुइँचो लायो भन्नेमा चाहिँ हामी पुग्यौँ। दुईजना बात मार्दैछौँ, मेरो आधी छोपियो, खुट्टा चलाउँदा चलाउँदै छोपिँदैछ। त्यसो गर्दा गर्दै ऊ चाहिँ यति डुब्यो, मलाई चाहिँ पुरै डुबायो, अब चलाउँदा चलाउँदै डुबाइहाल्यो। त्यो डुबाउँदाखेरि चाहिँ पछि बुहारी र नानी चाहिँ अर्को दुलोबाट, सानो खिड्कीबाट चाहिँ यसरी फुत्तै निक्ल्यो, दाहिनेपट्टि गएको भए देखि उनीहरूलाई पनि लाने। तर नानी र बुहारी चाहिँ यता बरन्डापट्टि आए, बरन्डा चाहिँ अब कम्ती, त्यतापट्टि चाहिँ थिएन, गएन पनि है। मेरो त भान्साघर एकदमै खत्तमै, त्यहाँ जति भएको सामान चाहिँ हाम्रो त्यो ठुलो भान्साघर थियो, त्यसैमै थियो। त्यो खाराखुरुक गयो, उतापट्टि अब गोठदेखि लिएर टाकटुकै नै सोहोरिएर गयो। अब हामीले भन्यौँ
भुइँचालो आयो भन्नेमा चाहिँ पुगेको थियौँ, तर अब त्यहाँदेखि उता चाहिँ म बोल्नै सकिनँ। जब बोल्नु सकिनँ भनेपछि मेरो जान चाहिँ कराएको कराए गर्दाखेरि चाहिँ कानमा चाहिँ आइबस्ने, मुनि भो छोपिएको छु म कानमा आएर, त्यसो गर्दा त्यो पनि छोप सुन्नु छोडेँ मैले। त्यहाँदेखि तल्लो गाउँ केटाहरू आएर भत्काएर मेरो अब जस्तै एउटा सिमेन्टको बार थियो त्यसलाई तोडेर निकाल्यो हामीलाई चाहिँ। अब त्यो बारभित्र पनि दराज के यताउता त्योहरू सबै तोडेर पुरिनु भयो त्यो तपाईँहरू, हामी पुरिएको पुरै त्यो बिचको जुन पहिरो आइसकेर पुरिसकेपछि अनि जब तपाईँहरूलाई रेस्क्यु गर्यो गाउँका मानिसहरूले, त्यो बिचको क्षण कस्तो थियो तपाईँलाई छ सम्झना छ अथवा तपाईँले होस पुरै गुमाइसक्नु भएको थियो? त्यो थिएन, केही थिएन। मलाई निकालेपछि चाहिँ त्यो बाहिर चाहिँ एउटा गिटी भने अब यो सौदिनेले काम गर्ने गिटीहरू चाहिँ फरेर राखेको थियो त्यो माथि तेर्साको, र पनि अब घरमा गुमाउनु त गुमायो र पनि त्यो ठाउँमा चाहिँ दिनमा तिनपल्ट चाहिँ पुग्छु, अलिकति बारी छ त्यसैलाई होइन हेर्दै आउँदै यसो त्यो अम्लिसोहरू पनि गोडगाड गर्दै फाँड्दै आउँदैछु। अब यहीँ नै अलिकति अब जस्तै यो जमिन जति पनि 10 नम्बर चाहिँ छ, यो चाहिँ अब टोटल टिङ लिम्बु गाउँको लागि दिएको, जुन चाहिँ पहिरो पिक भनेर होइन गाउँकै लागि दिएको, यो ब्लकमा गएर हामी पनि बसेको। यो जमिन ब्लकमा जाँदाखेरि चाहिँ 40x40 दिनुपर्छ भनेर चाहिँ पास भएको छ, तर हामीलाई 24x26 मात्रै दियो। पहिरोको कारण आफ्नो परिवार नै गुमाएका सेलुस्ना थापाको मन अझै पनि आकाशमा बिजुली चम्कँदा काम नै गर्छ। त्यो बिहान उनको निम्ति अभिशाप भन्दा कम पक्कै थिएन। मेरो त्यही बाबा आमा र भाइ र दिदी हुन्छ होइन, चारजना चाहिँ पहिरोमा बित्नुभयो भन्नुभयो। त्यति बेला त म त थिइनँ नि त, त्यहाँ दिदीलाई ठुलो दिदी हाम्रो अब घर नानी उयो घर नजिक नजिकै परेको होइन, कस्तो भयो भने अब अचानक अब कस्तो हुन्छ अब अचानक त्यो चट्याङहरू हान्दाखेरि उयो हुन्छ नि त्यस्तो प्रकारले अब उयो भयो, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब म चाहिँ सोचेँ चट्याङले अब हामीलाई चाहिँ उयो गर्यो भनेर सोचेको थिएँ, भनेर लास्टमा चाहिँ हामीलाई म निस्किसक्दाखेरि मात्रै पहिरोले चाहिँ अब उयो घरहरू पुरेको रहेछ, त्यति बेला चाहिँ त्यस्तो भयो। तपाईँको चाहिँ कतिजना परिवार? मेरो चाहिँ फ्यामिलीमा त त्यस्तो केही पनि भएन, तर अब मेरै घरदेखि यहीँको बहिनीहरूकै घर नजिकै हो, तर मेरो घर चाहिँ पुरै ड्यामेज भएको थियो होइन, अब हामी चाहिँ बाँच्नु चाहिँ सक्यौँ, नभए त अब त्यही हो अब अलिकतिले चाहिँ जोगेको है। कति बजेको थियो होला यसो अनुमान लगाउँदाखेरि तपाईँले? किनभने 3 बजी मैले फोन गरेको माथि उयोबाट धरनमा थिएँ म दिदी भएकोमा होइन, पानी पुरा पर्दाखेरि चाहिँ मैले घरमा कल गरेकै हो, दिदीलाई कल गर्दाखेरि चाहिँ लागेन उठाएन पनि, एकपल्ट लाग्यो त्यहाँदेखि उठाएन बाबालाई कल गर्दा नेपालको सिमबाट कल गर्दा, त्यहाँदेखि फेरि कसो गरेँ त्यहाँदेखि सुत्दा सुत्दा, त्यहाँदेखि भोलिपल्ट बिहान 5:30 जस्तो हुँदाखेरि चाहिँ यसरी फेसबुकमा हेर्दै जाँदाखेरि चाहिँ 5:30-6 बज्दा फेसबुकमा हेर्दै जाँदा चाहिँ बाबा भाइको फोटो देखेँ मैले पहिला होइन, त्यहाँदेखि त्यति बेला त्यहाँ त अर्को त्यहाँबाट चाहिँ म निस्केँ होइन जस्तो लागेर चाहिँ म त्यहाँ आएँ, त्यही दिन चाहिँ म आएको नि त धरानबाट, त्यहाँदेखि सिधै मैले सिलगढीमा मात्रै भेटेँ मैले बाबा आमा भनेपछि दिदीलाई पनि निकालेको थिएन त्यति बेला। हजुर, दिदीलाई पछि निकाल्यो कि निकाल्यो? पछि पछि एक दिन होइन आउनु हुँदाखेरि चाहिँ कस्तो भयो भने अब त्यहाँको ट्राभल उयो गर्ने तल जा स्कुलमै जाने भन्ने भयो, त्यहाँबाट जस्तो भन्दै थियो भन्दा भन्दै त्यहाँबाट अर्को बहिनीलाई पनि निकालेर ल्यायो, 3 दिन बादमा निकालेको। त्यो सम्झिँदा त अब पहिलाकै त्यो जुन हाम्रो अब गाउँमा भयो होइन त्यही सम्झिन्थ्यो नि, अब त्यस्तो चाहिँ अब दुश्मनलाई पनि नहोस्, किनभने कस्तो स्थितिमा चाहिँ हामी चाहिँ अब बाँच्यौँ, अब कति त अब मेरै छ अब बहिनीकै आमा बाबा मेरै घरकैबाट निकालेको होइन, कस्तो चाहिँ अब स्थिति भएर चाहिँ अब हामी बाँच्यौँ, अब त्यस्तो चाहिँ अरूलाई पनि नहोस्। यहाँ बसे पनि गाउँ त हाम्रो आफ्नो हो नि त, त्यहाँ कस्तै गरे पनि आफ्नो गाउँलाई त कतिको माया लाग्छ त तपाईँहरू जाने गर्नुहुन्छ त बेला बखत? हजुर, हामी त फिक्स हुन्छौँ नि, अब त्यहाँ गएपछि अब माया लाग्छ आफू बस्नु होइन, अब यहाँ त हामीले त स्थिति परिस्थितिले गर्दा मात्रै यहाँ आएको नि त हामीलाई होइन, त्यस्तो हामीलाई कराकर पनि छैन,
यहाँ त अब के पो यहाँ अब एक कोटी चट्याङ हान्छ होला अब स्थिति अब चट्याङ हान्छ फेरि अझै पनि झझलको छ अब बहिनी त अब उतै थियो हुनुहुन्थ्यो होइन अन्त चट्याङ हान्दाखेरि अब कस्तो डर लाग्थ्यो त्यो घरहरू भएको थियो त्यो स्थिति देखेर अब यहीँ छ यो पनि अहिलेसम्म गर्दै छैन अब कति कल गरिसकेको अब उयोमा पठाएर अब के पो सिग्नेचर गरेर पठाउनु मास्क बितिसक उठाउनु पर्छ अरे के गर्नुपर्छ अरे भन्छ कोही अब केही गरेको छैन त्यस्तोहरू केही त हुँदैन नि त हामीलाई यहाँ सारेर राख्नु त राखेको छ तर अब हेर्नुहोस् इत्रु इत्रु नानीहरू छ मेरै दिदीको नानीहरू छ यहाँ ट्रान्समिटरको गति तपाईँहरू अलिकति जोगिदिनुहोस् ल भन्छ भरे अब यत्रो वर्ष भइसक्यो हामी यहाँको अहिलेसम्म त त्यस्तो पहिरोले घर बगाएर लगे पनि आफ्नो ज्यान भने जोगाउन सफल बने कालु सुब्बा। उनी पनि आफू हुर्किएको गाउँ सम्झेर दुखी हुने गर्छन्। मृत्युलाई नजिकबाट देखेको उनले त्यो कालो बिहान सम्झँदै हामी समक्ष यसरी दुःख बिसाए। अब भन्नु पर्दाखेरि त अब त्यो 1 जुलाईको कुराहरू समस्तै अब आफूलाई थाहा छ र थाहा हुँदाहुँदै पनि अब यी दिनहरूमा 5-6 वर्ष कि भयो यहाँ आएर बसोबासो गरेको र अब ती दिनहरू बसिरहेको कारणले गर्दाखेरि त्यो दिनहरूको एक एकवटा अवस्थाहरू त्यो रातको एक एकवटा अवस्थाहरू समयहरू बिताएको कुराहरू सम्झना आउँछ र अहिले पनि अब त्यही घडीको सम्झनाले गर्दाखेरि त्रासितमा बसिरहेका छौँ र शान्ति भनेको चाहिँ अब अहिलेसम्म पनि अब आउन सकिरहेको छैन हाम्रो हृदयमा। पहिरो गइसके पश्चात तपाईँहरू हटास बाहिर निस्किहाल्नु भयो अथवा पहिरोमा पर्नुभयो? पहिरोभित्र पहिरोले तपाईँहरूलाई पनि सोर्नु चाहिँ सोरेको लगेको घर भत्काइसकेर पहिरो जाँदाखेरि चाहिँ अब हामी चाहिँ सुरक्षित रह्यौँ त हामीले चाहिँ अब उम्कने समय पायौँ हामीले। जुन त्यो घटनाक्रम घट्यो है हजुर त्यस त्यो घटनाक्रम घटिसकेपछि अहिले यहाँ जीवन के कसो चलिरहेछ? अहिले जीवन भनौँ अब ठिकठाकै अब शान्तिसितले बिताउने प्रयासमा छौँ तर पनि अब जे जति अब जो जस्तो अब हामीले जमिन हामीलाई दियो र अब अहिलेघरि जति शान्तिमा बिताउने हामी प्रयास गरिरहेका छौँ तर पनि अब शान्ति चाहिँ आउन सकिरहेको छैन कारण अब यत्रो यो हाई भोल्टेजको टावरहरूको छेउमा ल्याएर राखिएको छ र यो रातिको टाइममा यो पुरै यसमा आगो बल्छ त्यस कारणले गर्दा त्यो झन् साह्रो त्योभन्दा बेसी त्रासमा बस्नु परिरहेको हामी यो गरिरहेको छौँ। पहिरोको कारणले जम्मा 19 जनाले ज्यान गुमाए उहाँहरूलाई सम्झनु पर्दा कसरी सम्झनुहुन्छ? अब सम्झनु पर्दाखेरि पहिरोमा जतिजना पनि लगे ती सबै हाम्रा छरछिमेकी हाम्रा आफन्तहरू थिए अब छिमेकी नै सबै हाम्रो आफन्तै हुन् त्यस कारणले गर्दा उनीहरूलाई पनि अब बिर्सन सकिँदैन तर एउटै सन्तुष्ट के छ भनेदेखि हामी ज्यान बचाएर हामी निस्कन सक्यौँ र उनीहरूलाई हामी सम्झना गर्छौँ उनी पनि हाम्रा नजिकका आफन्तहरू थिए हाम्रा छिमेकीहरू थिए र अब फेरि अब त्यस्तो दिनहरू दोहोरिएको नहोस् भनिकन हामी कामना गर्छौँ।